नमस्ते साथीहरू। आज चाहिँ हामी फिजिक्स र केमिस्ट्री दुवै विषयमा धेरैचोटि सोधिएको एउटा इम्पोर्टेन्ट क्वेसन लिएर आएको छौँ, जुन चाहिँ बोइल्स लमा छ। अब यहाँ चाहिँ प्रिभियस इयरमा पनि धेरैचोटि यो क्वेसन चाहिँ रिपिटेड क्वेसन हो, मोस्ट रिपिटेड क्वेसन भन्न सकिन्छ। अनि यसको चान्स आउने इक्जाममा पनि यसको आउने चान्स चाहिँ धेरै छ क्या। त्यही भएर अनि यो चाहिँ लङमा सर्टमा पनि सोधिरहेको हुन्छ। आजकलको नयाँ सिलेबसमा चाहिँ यो 1 नम्बर 2 नम्बरमा पनि सोधिरहेको हुन्छ। तर पहिले चाहिँ हुनुहोस् पहिले 5 नम्बरमा सोध्थ्यो, तर अहिले पनि अब 5 नम्बरमा पनि सोध्न सक्छ। अब बोइल्स ल भनेको के हो भन्दाखेरि एट कन्स्टेन्ट टेम्परेचरमा जुन हाम्रो भोल्युम हुन्छ, भोल्युम इज इन्भर्सली प्रोपोर्सनल टु प्रेसर। एट कन्स्टेन्ट टेम्परेचर भोल्युम इज इन्भर्सली प्रोपोर्सनल टु प्रेसर हुन्छ। यो चाहिँ बोइल्स ल भनेको। अब यहाँनिर के हुन्छ भन्दाखेरि यहाँ मैले लेखेको छु, यसरी यदि तपाईँहरूले लेख्नुभयो भने चाहिँ तपाईँको फुलमा फुल मार्क्स आउँछ हो नि त। अब सबैभन्दा पहिला चाहिँ हामीले बोइल्स ल भनेको के हो, त्यसको चाहिँ के लले भन्नु खोजेको के छ त्यसको स्टेटमेन्ट लेख्छौँ। यसरी चाहिँ एकर्डिङ टु दिस ल द भोल्युम अफ अ गिभन मास अफ ग्यास इज इन्भर्सली प्रोपोर्सनल टु द प्रेसर एट कन्स्टेन्ट टेम्परेचर। द्याट इज यो भनेको चाहिँ के हो भन्दाखेरि जुन भोल्युम छ, भोल्युम अफ अ ग्यास इज इन्भर्सली प्रोपोर्सनल। यो ठिक, यदि प्रेसर बढ्यो भने के हुन्छ, भोल्युम घट्छ। अनि भोल्युम घट्यो अनि प्रेसर बढ्छ, यो बढ्यो भने यो घट्छ। यो चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ क्या। यो भनेको छ यो बोइल्स लले। अब यो भनेको के हो, v इज इन्भर्सली प्रोपोर्सनल p। अनि यहाँ v इज टु k। यो इन्भर्स प्रोपोर्सनलको साइनलाई हटाउनलाई हामी एउटा कन्स्टेन्ट लिन्छौँ, त्यो भनेको यहाँनिर के कन्स्टेन्ट हो। अनि के लाउँदाखेरि यो इन्भर्सली प्रोपोर्सनल साइन हटाएर इक्वल टु आयो के 1/p। अनि यो p भनेको यहाँ हुन्छ, p इज टु k हुन्छ। के भनेको के हो, के इज प्रोपोर्सनालिटी कन्स्टेन्ट हो। यो भनेको यो चाहिँ तपाईँहरूलाई चाहिँ 2 नम्बरको या 1 नम्बरको लेख भनेको चाहिँ यति लेख्दा हुन्छ होइन। तर यदि ठुलो क्वेसन सोधेको छ, 5 नम्बरको लागि सोधेको छ, अनि लङमा अथवा सर्ट नोटमा सोधेको छ भन्दाखेरि अनि योभन्दा बढी लेख्नुपर्ने हुन्छ कि। जसरी यहाँनिर अल्सो लेट v1 एन्ड हो यहाँ v1 एन्ड p1 विथ इनिसियल भोल्युम एन्ड प्रेसर अफ ग्यास एट गिभन टेम्परेचर भने हो। अनि द्याट इज यो भनेको के हो, यदि v1 र p1 भोल्युम 1 र प्रेसर 1 चाहिँ के छ भन्दाखेरि इनिसियल पहिलेको टेम्परेचर, फर्स्टको टेम्परेचर भन्दैछु, पहिलाको प्रेसर र भोल्युम छन् भनेपछि मानौँ छन्। त्यसपछि p1 v1 भनेको के भनेको कन्स्टेन्ट यहाँबाट लाग्यो, यहाँबाट यो भन्नु लाग्यो। अनि अर्को के भन्छ, लेट v2 एन्ड p2 विथ द फाइनल अथवा चेन्ज इन भोल्युम एन्ड प्रेसर अफ ग्यास एट गिभन टेम्परेचर भन्यो। यो भनेको हाम्रो p2 v2 के हुन्छ अनि p टु के हुन्छ। त्यही भएर यहाँ p2 v2 इज टु के मानेको। अनि दुईवटा इक्वेसनबाट, इक्वेसन फर्स्ट र इक्वेसन सेकेन्डबाट ल्याउँदाखेरि हामीलाई के हुन्छ, यो इक्वल टु यो र यो सेम छ नि त, p1 v1 इज टु p2 v2 हुन्छ। यो यहाँ लेखेको छ। अब झन् यो ग्राफिकल रिप्रेजेन्टेसन देखाइदिने भनेपछि तपाईँले चाहिँ लङमा 6 नम्बरमा सोधेको छ, कति नम्बरमा, योभन्दा बढी नम्बरमा सोधेको छ, सर्ट नोटमा सोधेको छ भने पनि यो तपाईँहरूले यो ग्राफिकल रिप्रेजेन्टेसन अफ बोइल्स ल पनि देखाइदिनु भयो भने तपाईँहरूले चाहिँ बढी सहज सोध्छन् कि बढी जान्ने रहेछ यो भनेर सोध्छन् क्या। त्यही भएर मैले यो पनि बनाइदिएको, यो ग्राफ पनि हेर्न सक्नुहुन्छ। अनि यसको चाहिँ टक्क स्क्रिनसट पनि लिन सक्नुहुन्छ। अनि यति लेख्नुभयो भने चाहिँ बोइल्स ल लङमा हो सर्टमा हो, यो तपाईँले मिलाएर यस्तै लेख्नुभयो भने चाहिँ फुलमा फुल मार्क्स हुन्छ, ग्यारेन्टी हो। ल यो तपाईँले हेर्न सक्नुहुन्छ, यति लेख्नुभयो भने 100मा 100 स्योर मिल्छ रे। धन्यवाद।